अर्थमन्त्री वर्षमान पुनले मुलुकको अर्थतन्त्रलाई वृहत रूपान्तरण गर्ने गरी बजेट कार्यान्वयन गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित माओवादी केन्द्र अछाम काठमाडौँ सम्पर्क समन्वयन समितिको भेलामा पुनले उत्पादन रोजगारी सिर्जना लगायत विषयमा केन्द्रित गरी बजेट निर्माण गरिएको भन्दै अर्थतन्त्रलाई वृहत रूपान्तरण गर्ने गरी बजेट कार्यान्वयन गर्ने बताउनु भएको हो। वर्तमान सरकारले आत्मनिर्भर उत्पादनमा जोड दिएका कार्यकर्ताहरूलाई उत्पादनसँग जोड्दै अघि बढ्ने उहाँले बताउनुभयो। माओवादी केन्द्रका नेता समेत रहनुभएका पुनले संविधानले कल्पना गरे अनुसारको समाजवादमा जाने गरी कार्यक्रम र विचारलाई अघि बढाइने उल्लेख गर्नुभयो। हामीले बजेट मार्फत उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको छ अध्यक्ष तथा प्रधानमन्त्रीको निर्देशन नेतृत्वमा। त्यो कुरोमा चाहिँ हामी चाहिँ अहिले चाहिँ जस्तै खास गरी कृषि, पर्यटन, जलविद्युत, आइटी र चाहिँ उत्पादनमूलक पाँचवटा क्षेत्र नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्र हुनसक्छ भनेर प्रस्तुत गरेका छौँ। सात पद्धतिका सातवटा विशेषता, त्यसमा पनि हामी बढी मालिका लगायतका यो रामारोशन कुरा गर्नु, अरू कुरा गर्नु, खप्तर लगायतको यो सबैलाई पर्यटकीय एउटा विशेषता एउटा हबको रूपमा सुदूरपश्चिमलाई विकास गर्नुपर्छ। राज्यले लगानी गर्दा सेन्टर अफ एक्सिलेन्स भन्छ नि त, त्यस सम्बन्धी टुरिज्म सम्बन्धी धार्मिक पर्यटन सम्बन्धी त्यसलाई एउटा केन्द्र त्यहाँबाट सिक्ने त्यहाँ चाहिँ लगानी गर्ने खालले प्रस्तुत गरिएको छ। यद्यपि अरू पनि छ, त्यहाँ चाहिँ उत्पादन काम, कृषिको काम सबै त हुने नै हो, तर एउटा प्रदेशलाई एउटा विशेषतामा लाने भन्ने खालले हामी प्रस्तुत गरेका छौँ। अरू हाम्रो पार्टीलाई कार्यकर्तालाई पनि उत्पादनसँग जोडिने खालका केही आयोजनाहरू, उत्पादन तथा रोजगारी सम्बन्धी प्रधानमन्त्रीको नेतृत्वबाट हुने गरी केही बजेटहरू राखेका छौँ। त्यसमा हामी अलग्गै छलफल गर्छौँ र उत्पादनसँग हामी जोडिनुपर्छ। कमसेकम हामी उत्पादनमा जोडिने, श्रम गर्ने, ट्याक्स तिर्ने र एउटा प्रगतिशील खालको उत्पादनसँग र आफ्नो उत्पादनले आफू बाँच्ने, आफ्नो कमाइले बाँच्ने खालको एउटा नेता कार्यकर्ता बनाउन, त्यसको एउटा स्वाभिमान हुन्छ, श्रमप्रतिको सम्मान, उत्पादनमा एउटा आत्मनिर्भरता र एउटा स्वाभिमान हुन्छ। त्यस्ता नेता कार्यकर्ताले मात्रै देशलाई अगाडि लान सक्छ। समाजवादी गणतन्त्रवादीहरू एकतिर हुँदै जाने, पुँजीवादी गणतन्त्रवादी अर्को हुँदै जाने बाटोमा आयौँ। त्यसैले हामीले हाम्रो पार्टीको आठौँ महा सातौँमा हामी भन्यौँ, अब समाजवादको कार्यदिशा भन्यौँ, आठौँ महाधिवेशनमा आएर हामी स्पष्ट रूपले अब नेपालको क्रान्तिको बाटो, राजनीतिक आन्दोलनको बाटो समाजवाद हो र समाजवादमा जान चाहनेहरू एउटा बाटो हुन्छ, समाजवादमा जान नचाहनेहरू अर्को बाटो हुन्छ, त्यसको बिचमा वैचारिक प्रतिस्पर्धा हुन्छ भनेका छौँ। र यो तपाईँ चाहनुहोस् नचाहनुहोस् त्यसमा बहस हुन्छ, तपाईँले त्यसमा अध्ययन गर्नै पर्छ, छलफल गर्नै पर्छ, बहस गर्नै पर्छ। अब समाजवादमा पनि फेरि दुईवटा धार जस्तो छ, अथवा तिनवटा धार भनौँ न। समाजवाद भनेको एउटा समाजवाद कस्तो भनेपछि पुरानो मार्क्स एङ्गल्सको खास गरी लेनिनहरू माओहरूको का समयको समाजवाद, जतिखेर पुँजीवादको एक खालको विशेषता थियो एकाधिकार पुँजीवाद, त्यसपछि बिस्तारै त्यो साम्राज्यवाद रूपान्तरण, साम्राज्यवादको पनि नयाँ रूप वित्तीय साम्राज्यवादमा अहिले रूपान्तर गर्छ, वित्तीय साम्राज्यवाद पनि अहिले डिजिटल साम्राज्यवादको रूपमा एक ढङ्गले गएको छ, त्यो अर्को औद्योगिक क्रान्तिको चौथो चरण भन्छ। त्यो चरणको साम्राज्यवाद र अहिलेको चाहिँ सर्वहारा आन्दोलन अथवा समाजवादी आन्दोलन बिचको अहिलेको सङ्घर्षको चरणको समाजवाद फरक हो। एक थरी मान्छेहरू लेनिनकै समाजवादको कुरा गर्छन्, एउटै पार्टीले राज्य व्यवस्था लिने र एउटा निर्देशित खालको समाजवादको कल्पना गर्छ, त्यो आजको दुनियाँमा सम्भव छैन। उहाँले पुरातन समाजवादीका साथै एकात्मक समाजवाद नेपालमा सम्भव नभएको पनि बताउनुभयो।